स्पिड 60। यहाँ त बाघ पनि आउँछ अरे। यहाँबाट सुरु भयो। यहाँबाट गयो भने त खोज्नु पर्दैन होला है। मेरो कपी खिच आउन सकिन्छ। पानी परिरहेको झन्डै लड्यो यार। यो टच गर्ने त्यहाँबाट हेर्दा त सिम्पल स्पाइडरम्यान। कस्तो हिलो आजको त दिनै हिलोबाट सुरु भयो। सुरु चाहिँ हिलोबाट भएको छ, सायद अन्त्य चाहिँ हिलो हुँदैन होला आज। हेलो दर्शन, नमस्ते सबैजनालाई। आज सैटरडे राइट। फेरि प्लान थिएन, अहिले 2 बज्यो। साथीहरूले जाउँ न एक राउन्ड अनि निक्लेको। अब कहाँ जाने हो, के गर्ने हो, के पनि थाहा छैन। म सोधिदिनँ धेरै कुरा। जाउँ भने अब अलिकति कसैले जाउँ भनेर, साथीहरूले जाउँ भनेपछि नाइ भन्न सकिँदैन। अनि ल जाउँ भनेर निक्लेको छु। कहाँ हो, के हो, के थाहा छैन। अहिले थाहा हुन्छ है त। म पनि थाहा पाउँछु। म जे थाहा पाउँछु तपाईँहरूलाई भन्दै जान्छु है, सबैलाई भन्दै जान्छु। 2 ठाउँमै हिलो फेला परिसक्यो। एउटा बाइक यहाँ छ, अर्को बाइक कहाँ हो केटाहरूको? ऊ यहाँ रहेछ। त्यहाँ कराउँदा नदेखेको रहेछ यिनीहरूले। हामीलाई नदेखिकन गएको रहेछ, हामी चाहिँ देख्यो होला भनेर त। यो कोरिडोरको बाटोहरू पनि कस्तो राम्रो भएको छ क्या। अहिले बाटो यताबाट हिँड्दाखेरि भित्रको गल्लीहरू हिँड्नु भन्दा यता हिँड्नु रमाइलो। बाटो पनि ठुल्ठुलो। एक्सपल छ अनि एडभेन्चर ठ्याक्कै अपोजिट टाइपको बाइक क्या। एउटा खाल्टा खुल्टोमा हिँड्ने, एउटा चाहिँ पुरा सम्ममा हिँड्नुपर्ने खालको बाइक। एक्सपल चाहिँ मलाई पनि एकदमै मनपर्ने बाइक हो। स्पिड 60मा पनि भेट्दैन भनेपछि केटाहरूले कति कुदाइरह होला। $70 $80 होला दिनको स्पिड। पारी गए। यताबाट चाहिँ चुनिखेल डाँडा गइन्छ, तर हामी तल जाने, यताबाट फेरि माथि जाने। एक्सपल हो कि, तर यसको टप काटेर कस्तो अर्कै देखा चाहिँ त्यो भाइले चाहिँ मोडिफाई गरेछ। अनि उता हाम्रो दिनेश सरले चाहिँ केही मोडिफाई गरेको छैन। सार्थक लाउड्री प्राइभेट लिमिटेड। यहाँ आएको रहेछौँ। बाइक राख्ने गाह्रो छ। कहाँ राख्ने त बाइक? ठाउँै छैन रहेछ यार। यहाँ साइडमा लगाइदिन्छ। यो बाटो पुरै कच्ची थियो है, अहिले पुरै राम्रो भइसकेछ, पुरै पिच गरिसकेछ। नेवा फुल्चामा खाजा खायो अनि अब अलिकति माथिसम्म जाने रे। घुमेर खाजा खानुपर्ने, पहिला खाजा खायो अनि घुम्न जान लाग्यो मासतिर। यस्तो दामी रोड के, ठाउँै कस्तो राम्रो बनाएछ। वाउ, भ्यू हेर्नु कस्तो राम्रो छ। मौसम आज एकदमै राम्रो छ। फुलबारी कोलोनी मार्ग। यहाँ पो निकालेछ केटाहरूले। यो त माथि जङ्गल क्याम्प गुम्बा जाने बाटो हो यो। एउटा माथि हाइटमा एउटा गुम्बा छ, गुम्बा पुगिन्छ यहाँबाट। टाढो कालो
ट्याक्स बोल्न नि गाह्रो गाह्रो पर्दो रहेछ डबल डबल छन् नि त कहाँ हो झर्ना झर्नु त त्यो झर्ना हो रे कहाँ हो माथि गुम्बाबाट माथिपट्टि आइयो झर्ना आउने भनेर बाइक राख्ने ठाउँ रहन्छ बाटोतिर राख्नुपर्ने ओह्रालोमा मेरो चाहिँ त्यहाँ राखेँ सब साथीहरूले यसो राखेँ एकछिन जानु पऱ्यो यो झर्ना एउटा देखिहाल्यो होइन भ्याली भ्यू चिस्ने हाइट खाजा घर हो फी यहीँ छोडेर हिँड्ने के अरे बिच्छी फालेर नि बिच्छी हो र कसले फाले बिच्छी छोड्दै टोक्छ अहिले बिख लाग्छ सानी आऊ डराउँछ फेरि यत्रो ठुलो टाउको भएको मान्छे भनेर डरायो होला त्यो डराएको नि भालेमै पुगिसक्थ्यो भने कति बेरमा पुगिन्छ अब 5 मिनट ए 5 मिनटमा झर्ना आइसक्छ है वाओ क्या सही भ्यू देखिँदैछ यार कहाँबाट ए हो र भनेपछि त्यो मोबाइल सोबाइल हेर्ने काम नगरे नि यहाँ हो र लाग्यो साह्रै लाग्यो घाममा चो जाँदाखेरि कति लाग्यो नुहाएर आयो क्या भाइहरू त कतिको माथि छैन माथि जानु न भिडै छैन ए एकजना जाने कता हो यता होइन ल गिराउ क्या ए सिधै दाढी त जान्छ झाडीमा हैट ल यहाँ चाहिँ सानो मिस्टेक भयो भने खोज्नु नगयो नि हुन्छ तल गयो भने त्यही भएर रिक्स लिनु हुँदैन जाउँ रिक्स नलिकन डेन्जर बाटो यार है ओहो डेन्जर झर्नाको आवाज आयो यस्तो चिप्लो छ बाटो यहाँ बाटोको त पुरै छोडिदिउँ त्यो डेन्जर छ यहाँ त बाघ पनि आउँछ अरे फेरि आर्मीले छिर नदिने ठाउँ तल कि माथि हो माथि होइन डेन्जर एरिया यार आऊ
खतरा छ खतरा पर्खाल पो रहेछ त पर्खाल एक सेकेन्ड के छ त ल यहाँबाट देखिन्छ भ्यू हेर्नु न यहाँ कस्तो खतरा छ झर्नाको आवाज पनि आइरहेछ बुढे यहाँ बुढे माथि झन् बवाल छ झर्ना यता होला यता यहाँ बवाल चाहिँ ए ल यहाँबाट स्टार्ट भयो माथि यहाँबाट स्टार्ट भयो झर्ना माथि अझै जानुपर्छ गुरुजी ल माथि माथि उसँग भन्नु चाहिँ यहाँबाट सुरु भयो खतरा झर्ना जाउँ यहाँबाट गयो भने त खोज्नु पर्दैन होला है फर्स्ट झर्ना यहाँ छ तर अलिक देखिँदैन यो झारपातले गरेर होइन देखिँदैन कता अब ड्रोन किनेपछि देखिन्छ ड्रोन नभए देखिँदैन नुहाएर आउनुभयो छिटाले नुहाइन्छ अरे होइन पानीको छिटाले नै आज सोच्दै नसोचेको हाइकिङ भयो क्या यस्तो हाइकिङ गरिन्छ भनेर त सोचेको थिएन आज वेट के पो कमीलाई छिरे क्या यार यस्तो चिप्लो छ नि यहाँ बाटो वेट त्यो फोहोर चाहिँ किन गर्नु हो क्या जहाँ देखे पनि यस्तो राम्रो राम्रो ठाउँमा चाहिँ फोहोरै गरिहाल्छ चढ्नुभन्दा नि यो चाहिँ चढ्नुभन्दा पनि ओर्लिन चाहिँ एकदमै गाह्रो हुनेवाला छ यहाँ ए यहाँबाट स्टार्ट अर्को झर्ना चढ्न त चढ्ने ओर्लिने कसरी मलाई ओर्लिने टेन्सन भयो क्या आज फेरि स्पोर्ट सुज छैन स्केचर छ यो त एकदम स्लिपी हुन्छ क्या फेरि कहाँ खोइ दिनेश के दिनेश सर छिटो आउनु माथि कहाँ औसी गरे यार मेरो कपी खिच मोबाइल त दिनुपर्छ क्या समात्नु पर्ला लाग्छ हातले फेरि भिडियो आउन सकिन्छ चढ्दा भन्दा नि ओर्लिँदा चाहिँ एकदमै गाह्रो हुन्छ यो अब चढ्न त हामी बल्ल बल्ल चढ्छौँ होइन सबै ढुङ्गै ढुङ्गा हो क्या चढिन्छ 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 आउनु मेरो त यो स्केचर हो एकदम स्लिप हुन्छ ल होइन मलाई फेरि बोलाएको म कहाँ आउन सक्छु हौ सकिन्छ सकिन्छ हो त्यहाँ समाउनु न समाउँदै आएको हो हामी त दिनेश सरलाई गाह्रो पऱ्यो सक्यो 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 यस त्योभन्दा नि माथि छ र छैन नि अब जाने ठाउँ त्योभन्दा माथि चाहिँ छैन होला अझै जाने ठाउँ छ स्लिप हुन्छ होला नि त फेरि आज फेरि स्पोर्ट सुज लगाएर आउनुपर्ने ठाउँमा यस्तै सुज लगाएर आइएछ के त योभन्दा उता जाने हो वाउ यार माथि अझै ल यस्तो रमाइलो छ नि यहाँनिर अहिले पुरै पानीमा भिजिरहेको छ मनै मानेन क्या त्यो छेउमा बसेर उ गर्नलाई एकदम रमाइलो लाग्यो मनै मानेन भिज्नलाई यहाँनिरसम्म यहाँ एकदमै स्लिपी छ जानु सकिँदैन अनि टचै गरेँ मैले यो टच गर्ने त्यहाँबाट हेर्दा त सिम्पल देखिन्छ तर धेरै रिक्स छ यहाँनिर स्लिप भयो भने भेटिँदैन मान्छे होइन मेरो कपडा लगभग सबै भिजिसक्यो अब त पानीको छिटा लिएर क्या पानीमा जानै परिरहेको छैन
आउँदै हुनुहुन्छ हाम्रो यहाँ राजकुमार दाई होइन दाईको भ्लग चाहिँ ह्याक भइसक्यो अब यहाँ भ्लगरै चेन्ज भइसक्यो है ल दाई राजकुमार दाई यहाँ स्ट्रगल भइरहेको छ है कस्तो हुँदैछ त राजकुमार दाई केटाहरू आउँदैछन् बच्या बचे हो है दाई चढ्यो ओर्लिन पो गाह्रो हुने है त्यस्तो डर लाग्दो चिप्लो ठाउँ यार जुत्ता चाहिँ झर्न चाहिँ एकदमै गाह्रो हुने भयो कि यही बाटो हो दाइ झडौ त अब अघि यो बाटो होइन हो ल अब स्ट्रगल हेर्नु पर्यो नि यही अब यो स्ट्रगल रियल स्ट्रगल इज हियर दिनेश दाइ एक्सप्लोड हुनु भइस केटाहरू रियल स्ट्रगल इज हियर यहाँबाट जानु मिल्छ राजकुमार दाइ सेफली होइन होइन त्यस्तो मिल्दैन उयो यो समाउँदै जाने है समाउँदै दाइ बिस्तारै समाउँदै है दाइ तपाईँ होइन उयो यो खाल्टो छैन यो खाल्टोबाट यहाँ आउनु अनि मुनि टेक्नु है ट्रेनिङ दिनु पऱ्यो ट्रेनिङ रियल स्ट्रगल इज हियर दुईजना पछाडि सके अब सायद तेस्रो हुन पनि सक्छु म तेस्रो थर्ड म्यान टु स्लिप यस राजकुमार दाइ एक्सपर्ट हो यो यस्तो कुराहरूमा यस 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 पास आउट भिडियो धेरै लामो हुन लाग्यो यसलाई यही नै इन गरिदिउँ है लाइक सब्सक्राइब गर्न नबिर्सिनु होला फेरि अर्को भेट अर्को भिडियोमा भइहाल्नेछ त्यति दिनलाई बाई बाई होइन आजको शनिबारको दिन होइन सोचेको भन्दा पनि रमाइलो भयो क्या केटाहरू आइदिएर अनि आज त घरमा बोर भएर बसिरहेको थिएँ काम गरेर त्यो काम त भइरहेको थियो पसलमा बिजी थिएँ त्यो बिजी भए पनि केटाहरूलाई नाइ भन्न सकिएन अनि काम छोडेर आएँ राइट